नमस्कार, म डिबी गुरुङ, ब्युटी थेरापिस्ट। हिजोको प्रोग्राममा चाहिँ हजुरले स्पेशली स्किन व्हाइटनिङ फेसियल किटको बारेमा बुझ्नुभयो। यसको बारेमा धेरै डिटेल्सहरू चाहिँ हामीले हिजो नै भनिसकेको छौँ। हिजोको चाहिँ भिडियो हेर्न नबिर्सिनु होला। र आज हामी स्पेशली जब फेसियल भइसक्छ त्यसको ट्रिटमेन्ट निकाल्नको लागि, व्हाइटनिङको ट्रिटमेन्ट निकाल्नको लागि अरू के प्रोडक्टहरू इम्पोर्टेन्ट छ जुन तपाईले घरमा युज गर्नुपर्छ एज अ होम ट्रिटमेन्ट। फाइन, किन हिजो भने अनुसार चाहिँ एकपटक महिनामा एकपटक मात्रै फेसियल गरेर के व्हाइटनिङ हुनु सक्छ? अफ कोर्स नट। जति रिजल्ट आएको छ त्यसलाई मेन्टेन गर्नुपर्ने जरुरी छ, हैन? त त्यो मेन्टेनेन्स गर्नको लागि चाहिँ प्रोडक्ट सपोर्टमा चाहिन्छ। हिजो हामीले धेरै कुराहरू चाहिँ बुझ्यौं व्हाइटनिङको बारेमा पनि भने। आज अब इम्पोर्टेन्ट कुरा चाहिँ हिजो मैले एउटा कुरा सबैलाई भनिरहेको थिएँ, दिस इज इम्पोर्टेन्ट, कि स्किन शेड भनेको के हो। हामीले हिजो भनेथ्यौं तपाईहरुको जुन स्किन शेड छ आज व्हाइटनिङको फेसियल किट गर्नुस् र व्हाइटनिङको यो प्रोडक्ट्सहरु ब्युटी बेसिक्स बाइ नाज र बियोन्ड बेसिक्स बाइ नाज को प्रोडक्टहरु युज गर्नुस्। 1 इयर अराउन्डमा त्यति टाढा पनि जानु पर्दैन, त्यो भन्दा अर्ली नै आइपुग्छ। एटलिस्ट 3 शेड्सहरु तपाईले त्यसमा रिजल्टमा पाउनुहुन्छ। अब व्हाट आर स्किन शेड्स? इन्टरनेशनली चाहिँ जति स्किनको कलर्सहरु छ त्यसलाई 6 शेड्समा चाहिँ डिवाइड गरेको छ। हामीले त्यही शेड्सलाई फेरि 3 मा अझै सब शेड्स भनेर चाहिँ डिवाइड गरेको छौं। यो सब शेड्सहरुबाट चाहिँ तपाई मिनिमम चाहिँ 3 शेड्स सम्म चाहिँ रिजल्ट तपाईको आउँछ। एउटा फेसियल गरेर, अर्को यो फेसियल्सको प्रोडक्टहरुलाई सपोर्टमा लिएर। आज मैले यहाँ सनस्क्रिन बताएको छैन। सनस्क्रिन इज वान अफ द मोस्ट इम्पोर्टेन्ट है, जसले चाहिँ डार्कनिङ हुनुबाट रोक्छ है। त्यसले व्हाइटनिङ गर्ने हैन, डार्कनिङ हुनुबाट रोक्छ। फाइन। सो हामीले यहाँ शेड्सहरु चाहिँ हेरिरहेको छौं। यो नेपाली स्किनको शेड्सहरु मध्येमा चाहिँ कुनमा को पर्छ तपाईहरुको सबैको डिफरेन्स छ। आजभोलि चाहिँ नेपालीहरु धेरै गोरा पनि छन् भने चाहिँ नेपालीहरु धेरै कालाहरु पनि हुनुहुन्छ। सो यसमा चाहिँ हामीले ठ्याक्कै यहीबाट यही यसैको बीचमा नेपालीहरु पर्छ भन्नु सक्दैनौं है। सो दैट्स व्हाई सो यो शेडको कुरा चाहिँ भयो भने चाहिँ अब हामी प्रोडक्टहरुतिर लागौं। हामीले अनबक्सिङ गर्दाखेरि चाहिँ सबै प्रोडक्ट्सहरुको डिटेलिङ्सहरु चाहिँ भनिरहेको छौं भने चाहिँ आज हामी 1 बाइ 1 चाहिँ स्टार्ट गर्छौं। ओके, दिस इज द फर्स्ट one which is called as again a skin toner but a whitening skin toner। के व्हाइटनिङ स्किन टोनर स्किनको लागि रिक्वायर छ? अफ कोर्स छ नि हजुर। किन जरुरी छ? टोनरको काम के हो? टोनर इज वन अफ द इम्पोर्टेन्ट प्रोडक्ट जसले स्किन र अब आउने प्रोडक्ट जुन त्यसको माथि लगाइन्छ त्यसको बीचमा यसले ब्रिजिङको काम गर्छ। कसरी? बाइ मेन्टेनिङ अ पीएच है। त पीएच मेन्टेन भए पो एब्जर्प्सन बेटर हुन्छ, पीएच मेन्टेन भए पो रिजल्ट बेटर हुन्छ, हैन? त त्यो अब प्रोडक्ट आउने वालाको एब्जर्प्सन, त्यसको क्यापेसिटीलाई चाहिँ एनहान्स गर्ने र त्यसको रिजल्टलाई चाहिँ आउट गर्नको लागि टोनर इज वान अफ द इम्पोर्टेन्ट इन्ग्रेडिएन्ट है। अल्कोहल बेस र वाटर बेस भन्ने दुईटा टोनर्सहरु चाहिँ हुन्छ। जर्नली चाहिँ है हामी जति हर्बल्सहरुमा छौं उहाँहरुबाट चाहिँ हामीले वाटर बेसको टोनर्सहरुलाई धेरै जसो प्रिफर गर्छौं। सो दिस इज अगेन अ वाटर बेस प्रिफर। अल्कोहलहरुले स्किनको चाहिँ पीएचहरुमा प्रब्लमहरु गर्ने भएको कारणले र प्रयोग नगर्दा नि बेटर हुन्छ भने चाहिँ त्यसको केही टपिक्सहरुमा चाहिँ अल्कोहल बेस टोनर्सहरु पनि इम्पोर्टेन्ट मान्छौं। फाइन। सो यसले के गर्दिन्छ? नम्बर 1 स्किनको पीएच मिलाउँछ। नम्बर 2 जुन पोर्सहरु छ
पोर्समा चाहिँ जुन डार्क पोइन्टहरु चाहिँ छ त्यो पोइन्टहरुलाई यसले चाहिँ हल्का गर्दिन थाल्छ किनकि ओभरअल स्किनमा रिजल्ट निकाल्नु छ के फाइन त्यो पोर्समा पनि यदि डार्कनेस बसेको छ भने चाहिँ पुरै फेस त बेटर देखिएन पुरै फेस त व्हाइटनिङ भएन या चाहिँ फेयर भएन त हामीले चाहिँ त्यो चाहिँ पोइन्ट्सहरु जहाँ जहाँ छ त्यसलाई चाहिँ ठ्याक्क गरेर अट्याक गर्छौं यो यति धेरै पावरफुल छ कि वन टाइममा चाहिँ एक पटकमा चाहिँ मोर देन 10,000 स्प्रेजहरु चाहिँ आउँछ के यो ड्रपलेट्सहरु आउँछ जुन चाहिँ स्किनको भित्रसम्म चाहिँ जान्छ फाइन स्किनलाई रिफ्रेश गर्ने है पोर्सहरुलाई टाइटनिङ गर्ने यसको अरु प्लस बेनिफिट्स हो जब हामीले टोनर युज गरिसक्छौं टोनर पछाडी जर्नली चाहिँ मोइस्चराइजरको चाहिँ इम्पोर्टेन्स रहन्छ कि मोइस्चराइजर युज गर्ने मैले अब मलाई लाग्छ हिजो अस्तिको चाहिँ उसमा पनि भनेको थिए एपिसोडमा भनेको थियो मोइस्चराइजर इज वन अफ द इम्पोर्टेन्ट म्याटर फर द स्किन एउटा फुड हो त्यो किन बिकज स्किनलाई खाना पानी र भिटामिन्सहरु चाहिन्छ मोइस्चराइजरमा केही चीज यो तीनटैको मिक्सर्सहरु राखिएको हुन्छ पानी हुन्छ फुड हुन्छ भिटामिन हुन्छ अब जब यो तीनटै चीज मिल्छ स्किन ब्यालेन्समा बसिराख्छ है कुनै पनि स्किन किन नहोस् तपाई चाहिँ एकदमै ड्राई किन नहोस् एकदमै ऑयली किन नहोस् मोइस्चराइजर इज इम्पोर्टेन्ट हामीले यो मोइस्चराइजर चाहिँ एउटा स्पेशल मोइस्चराइजर चाहिँ डेभलप गरेको छौं दिस इज अ मोइस्चराइजर फर ऑल स्किन टाइप साथ साथमा यदि तपाईको स्किनमा पिम्पल छ भने पनि यो मोइस्चराइजर अगेन इट इज गुड फर योर स्किन बिकज दिस इज नन कमेडोजेनिक है यदि स्किन तपाईको सेन्सिटिभ छ भने चाहिँ अगेन दिस इज अल्सो अ गुड किनकि यो नन एलर्जिक है यसले चाहिँ एलर्जी हुँदैन या एलर्जी भएकोवालालाई पनि रिड्युस गर्छ ओके सो दिस इज वन अफ द इम्पोर्टेन्ट है हामीले एउटा क्याटेगोरी जुन चाहिँ व्हाइटनिङमा राख्छौं सबैको आफ्नो आफ्नो रोल हुन्छ जब प्रोडक्टको चाहिँ स्टेप्सहरु हुन्छ फेशियलको स्टेप्स हुन्छ नि प्रोडक्टको पनि स्टेप्सहरु हुन्छ प्रोडक्टको पनि इम्पोर्टेन्स हुन्छ जसरी 1 पछाडी 2 आउँछ 2 पछाडी के आउँछ भने 3 दैट्स करेक्ट त्यो यो फलो गर्नुपर्छ रिजल्ट्सको लागि तपाईले हैन म 1 बाट एकैचोटी 4 मा जान्छु गो हैन तर रिजल्ट त डोन्ट एक्सपेक्ट देन रिजल्ट एक्सपेक्ट नगर्नुस् 1 2 3 4 फाइन सो यो आयो व्हाइटनिङ मोइस्चराइजर दिस इज अगेन अ भेरी गुड प्रोडक्ट तपाईले एउटा शाइनिङ पाउनुहुन्छ स्किनमा एउटा व्हाइटनिङ स्टार्ट भइहाल्छ एउटा ग्लो स्टार्ट भइहाल्छ ओके नाउ आफ्टर दैट कम्पनीले चाहिँ बियोन्ड बेसिक्सले चाहिँ फेरि एउटा चीज धेरै राम्रो डेभलप गर्यो र यो बढ्दै गएको छ कि हामीले कसरी यसलाई बेटर बनाउन सक्छौं यो व्हाइटनिङ डे क्रीम हो व्हाइटनिङ डे क्रीम एउटा चाहिँ के हो आफैमा एउटा कम्प्लिट क्रीम हो किनकि यदि कसैले इफ यु आर भेरी यङ एजमा हुनुहुन्छ एन्ड इफ योर बजेट इज लो तपाईले यसैलाई युज गरेर पनि मात्रै तपाईले ओभरअल सबै डे क्रीम्सहरुको बेनिफिट पाउनुहुन्छ यसमा मोइस्चराइजर छ यसमा सनस्क्रीन छ यसमा व्हाइटनिङ छ यसमा ग्लो छ ओके तर यदि तपाई चाहिँ हैन अब ट्रिटमेन्टमा व्हाइटनिङकै पोजिसनमा चाहिँ अगाडि गइराख्नु भएको छ भने चाहिँ दिस इज वन अफ द गुड प्रोडक्ट बिकज अब मोइस्चराइजरको माथि चाहिँ जब यसलाई लगाउँछौं स्किनको चाहिँ यो जुन कलर हामीले चाहिँ एउटा त प्रोटेक्सन भन्ने कुरा मैले भन्दै थिए र अर्को चाहिँ जुन स्किनको शेडलाई चाहिँ जुन एनहान्स गर्छ त्यो यसले गर्छ यसमा अलरेडी 30 एसपीएफ चाहिँ छ पहिला 25 एसपीएफ थियो यो अहिले फेरि यसलाई चाहिँ हामीले इम्प्रोभाइज गरेर चाहिँ 30 एसपीएफ राखेको छौं द प्रोडक्ट इज भेरी भेरी फाइन इन्ग्रेडिएन्टहरुको म फेरि कुराहरु चाहिँ गर्छु आज भोलि जति इन्ग्रेडिएन्टहरु हर्बलमा सर्टिफाइड छ यसलाई एक्टिभ्सहरु भन्छौं है त्यो एक्टिभ्सहरु चाहिँ यसमा राखिएको छ तपाईले यहाँ हेर्नु भयो भने चाहिँ तपाईले जब किन्नुहुन्छ हेर्नुस् मलबरी छ ओलिभ ओइल पनि छ है रोजहिप ओइल छ ओके लिकोरिस छ डिफरेन्ट इन्ग्रेडिएन्ट्सहरु चाहिँ छ जसले रिजल्ट साच्चैमा लिएर आउँछ
ओके नो केमिकल्स एडेड प्लिज किनभने केमिकलले तपाईँलाई आज रिजल्ट दिन्छ तर नट फर अ लङ टाइम होइन नट फर अ लङ टर्म है त त्यसको लागि पनि चाहिँ गो विथ अ सफ्ट हर्बल प्रोडक्ट्स ब्युटी बेसिक्स बाइ नाज बियोन्ड बेसिक्स बाइ नाज भेरी गुड प्रोडक्ट्स फाइन त यसमा चाहिँ हामीले यसलाई व्हाइटनिङमा चाहिँ युज गर्यौँ अब यसको माथि लगाउने के यसको माथि लगाउनु पर्छ सनस्क्रिन यदि तपाईको एज अलि धेरै छ नम्बर 1 यदि तपाई सानोमा अझै धेरै डार्कनिङ छिटो हुनुहुन्छ है र यदि तपाईलाई फेयरिङ हुनु छ भने चाहिँ 30 SPF इज नट अप टु द मार्क है त्यसको लागि यु हैव टु गो विथ अ 50 SPF मैले एउटा कम्प्लिट एपिसोड बनाएको छु सनस्क्रिन्समा चाहिँ तपाईको स्किनको लागि कुन सनस्क्रिन इम्पोर्टेन्ट छ किन कसरी लगाउने कति बेरमा लगाउने त्यो सबै डिटेलिङ्स हेर्न नबिर्सनु होला र म एउटा रिक्वेस्ट फेरि यो बीचमै गर्न चाहन्छु कि अब सब्स्क्राइब कसले गर्ने या नगर्ने त्यो तपाईको आफ्नो इच्छा भयो तर जति हामीले चाहिँ एफर्ट लगाइराखेको छौं कि रिजल्ट आउनु पर्छ त्यसको लागि सब्स्क्राइब पनि गर्नु जरुरी छ किनभने अगाडि पछाडी धेरै सिरिजहरु आइसकेको छ आइराखेको छ ओके नाउ अब इभिनिङमा के गर्ने इभिनिङमा अब पावर दिनु पर्ने छ डेमा प्रोटेक्सन पनि इम्पोर्टेन्ट छ किनकि घाम छ धुलो छ धुवा छ हावा छ पानी छ एभ्रिथिङ त्यो सबैसँग फाइट गर्नु छ तपाईको व्हाइटनिङलाई चाहिँ बढाउनको लागि तर नाइटमा त यो सबै चीजहरु चाहिँ त अफ छन् त धेरै चीजहरु बचेको छ यु आर जस्ट स्लिपिङ त्यो बेलामा त झन् पोटेन्सीजहरु झन् धेरै इन्क्रिज गर्नु पर्ने छ बिकज वी वान्ट अ रिजल्ट हैन शेड जी मैले यहाँ देखाइराखेको छु हजुर शेडमा रिजल्ट आउँछै आउँछ नआउनु त कुरै भएन तपाई पहिला आफ्नो स्किनको चाहिँ कलर्सहरु चाहिँ फेसको नजिकै चाहिँ लिएर जाने त्यहाँ टिक मार्क गर्ने अब त्यसपछि फेसियल्सहरु टाइमली गर्ने कति छिटो छिटो फेसियल गर्ने एटलिस्ट यदि रिजल्ट अलि रिक्वायर छ अलि छिटो चाहिन्छ भने चाहिँ एटलिस्ट मिनिमम चाहिँ 20-21 डेजमा पनि गर्न सक्नुहुन्छ र गर्नुपर्छ है त्यसपछि यो प्रोडक्टहरु अब नाइटको लागि चाहिँ के भयो नाइटको लागि चाहिँ झन् पावर चाहियो के झन् पावर चाहियो बिकज देयर इज लट अफ टाइम र धेरै प्रोटेक्सन्सहरुसँग फाइट गर्नु छैन तपाईलाई सो दिस इज वन अफ द बेस्ट प्रोडक्ट व्हाइटनिङ नाइट क्रीम बियोन्ड बेसिक्स को व्हाइटनिङ नाइट क्रीम पावर दिएको छ व्हाइटनिङमा नो केमिकल इज एडेड हजुर नो केमिकल इज एडेड है इन्ग्रेडिएन्ट्सहरुमा चाहिँ सबै चीजहरुको चाहिँ आफ्नो आफ्नो एउटा स्मेल हुन्छ हामी भइसकभर चाहिँ कुनै पनि इन्ग्रेडिएन्टहरुको स्मेल हामीले एड गर्दैनौं तर तुलसीको त आफ्नो स्मेल हुन्छ नि हजुर निमको पनि आफ्नो स्मेल हुन्छ नि हैन रोजको आफ्नो स्मेल हुन्छ अब यसलाई तपाईले कोही भन्छ कि हैन फ्रेग्रेन्स इज अ प्रब्लम फर एलर्जिक भाइ रोजलाई तपाईले कसरी मार्दिनु हुन्छ रोजको फ्रेग्रेन्सलाई कसरी मार्दिनु हुन्छ इफ इट इज एडेड त भाइ स्मेल त थोरै आउँछै आउँछ नि त्यो कहिले हुन सक्छ इफ यु आर युजिङ अ केमिकल रोज जसको फ्लेभरै आउँदैन त्यसको फ्रेग्रेन्सै आउँदैन सो नेचुरल इन्ग्रेडिएन्टको त नेचुरल स्मेल आउँछै आउँछ कतिवटा पन्जेन्ट पनि हुन्छ है तपाईले चाहिँ एउटा यो बनमाराको चाहिँ स्मेल सुन्नुस् न कस्तो छ इट्स डिफरेन्ट नि सो फ्लावर इन्ग्रेडिएन्ट्सहरुको फ्रुट इन्ग्रेडिएन्ट्सहरुको केही न केही स्मेल्सहरु आउँछ र यो नेचुरली एक्सेप्टेड हो केमिकली हालेको हैन है दैट्स व्हाई जस्तो यसमा केही स्मेल्सहरु छ र दैट्स गुड फर दिस वन किनकि यसमा चाहिँ जुन एड गरेको छ एउटा बियर बेरीज भन्ने चाहिँ एउटा फ्लावर आउँछ त्यसको फ्रुट्सहरुलाई चाहिँ एक्सट्र्याक्ट होला राखिएको छ र दैट इज गिभिङ यु अ भेरी गुड रिजल्ट अब रिजल्ट आउनु छ र स्मेल पनि छ भने चाहिँ त दैट्स गुड ओके नो प्रब्लम हैन सो प्रोडक्टहरुमा केही स्मेल्सहरु नेचुरल इन्ग्रेडिएन्टहरुको आउँछ 100% फ्रेग्रेन्स फ्री भनेको चाहिँ त अगेन यु सी कि तपाईले कसरी चाहिँ तुलसीकोबाट कसरी नीमकोबाट तपाईले स्मेल हटाउनु भयो नट पोसिबल चाहे त्यो तेल निकाल्नुस् चाहे त्यो त्यसको एक्सट्र्याक्ट निकाल्नुस् स्मेल आउँछ सो आज यति भन्दै चाहिँ यो चारवटा प्रोडक्टहरु आफ्टर स्किन व्हाइटनिङ फेशियल किट तपाईले के युज गर्ने जसको कारणले रिजल्ट आउँछ
के 3 महिनामै रिजल्ट आउनु सक्छ? ट्राई इट हजुर, हामीले त्योभन्दा छिटो पनि रिजल्ट निकालेको छौँ हैन। तर हामीले प्रोटेक्सन्सहरू पनि, लोकेसन्सहरू पनि हैन, र जेनेटिकली पनि चाहिँ कसको स्किन कस्तो बेसमा छ त्यसलाई पनि इम्पोर्टेन्स चाहिँ राख्छौँ। ओके, सो आज यति भन्दै थ्याङ्क यू सो मच। अब नेक्स्ट एपिसोड फेरि भोलि चाहिँ हेर्न नबिर्सनु होला। थ्याङ्क यू सो मच। नमस्कार।